नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म पूजा गिरी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो। आफू विरुद्ध समाचार लेख्ने विरुद्ध सभापति लामिछानेको आक्रोश। रासोपा बाहिरिए पनि सत्ता गठबन्धन जोगाउन हरसम्भव प्रयास गर्ने प्रधानमन्त्री दाहालको भनाई। राष्ट्रिय सहमतिमा जोड। प्रमुख प्रतिपक्षी कांग्रेस विरुद्ध संसदमा खनिए। एमाले अध्यक्ष ओली असामयिक अन्त्यको बाटो नरोज्न सुझाव। खुल्ला सिमानाका कारण मधेसका 8 जिल्लामा बढ्यो आपराधिक घटना। लागु औषध तस्करीको केन्द्र बन्दै। र बंगलादेशमा जारी साफ अन्डर 20 महिला फुटबलमा नेपालको पहिलो जित। भुटान 4-0 ले पराजित। ग्लोबल न्यूज अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। आइतबार बसेको पार्टी केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीले सरकारबाट बाहिरिने निर्णय गरेको जानकारी दिनुभयो। सरकारबाट बाहिरिएपछि लामिछाने मूलधारका मिडियाप्रति पनि खनिनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। आइतबार बसेको पार्टी केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीले सरकारबाट बाहिरिने निर्णय गरेको बताए। साथै पार्टीका अन्य मन्त्रीले प्रधानमन्त्री समक्ष राजीनामा बुझाउने समेत सभापति लामिछानेले बताए। कहिलेकाहीँ परिस्थितिले मान्छेलाई विभिन्न मोडमा लिएर जाने कुरा बेग्लै हो। देखिएको कुरा देखाइने कुरामा आकाश जमिनको फरक छ। जे भएको छ र जे देखाइएको छ त्यसमा आकाश जमिनको फरक छ। म त्यो आकाश र जमिन बीच के फरक भएको थियो आज खुलेर तपाईहरुसँग कुराकानी गर्न पनि आएको छु। र यो निर्णय भए पश्चात हाम्रा माननीय मन्त्रीज्यूहरूले आज नै सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो पदबाट राजीनामा बुझाउनु हुनेछ र हामी सरकारबाट बाहिर जाने निर्णय गरिसकेका छौं। रासोपा सरकारबाट बाहिरिएपछि पार्टीबाट बनेका सबै मन्त्रीले राजीनामा दिनेछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा रासोपाबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्याल छन्। त्यसैगरी रासोपाकै तर्फबाट तोसीमा कार्की स्वास्थ्य राज्य मन्त्री बनेकी थिइन्। रासोपाका मन्त्रीहरू खनाल अर्याल र राज्य मन्त्री कार्कीले माघ 3 गते पद तथा गोपनीयताको शपथ लिएका थिए। लामिछानेले उपनिर्वाचनबाट निर्वाचित नभई कुनै पनि पदमा नजाने समेत स्पष्ट पारेका छन्। अमेरिकी पासपोर्ट बुझाउनु भन्दा अगाडि सदुपयोग, दुरुपयोग, उपयोग केही पनि गरिन। तर जुन दिन मैले बुझाइसकेपछि मात्र त्यसबाट म ट्राभल गरेँ। सिटिजनसिप बुझाइसकेको पनि त्यही दिन थियो। त्यसको चाहिँ निशा केही समयपछि प्राप्त भयो। तर पासपोर्ट बुझाउनु अगाडि मैले आफ्नो देशमा आउँदाखेरि आफूलाई चाहिने सामान म त अब यही देशमा बस्ने हो, मैले बुझाउने हो। 12-14 वर्ष बसेको देशबाट त्यसै कागज च्यातेर निस्कन मिल्दैन थियो। मेरो ऋण थियो, मेरा केही सम्पत्तिहरू थिए, बिजनेस थियो, सबै चिजलाई ठिकठाक गरेर आउनको लागि समय लाग्थ्यो। त्यो समय लाग्दै गर्दा म आफ्नो देशलाई चाहिने लाइसेन्स, आफूलाई चाहिने पासपोर्टहरू बनाउँदै गर्छु भनेर सोझो चिताएर राम्रोसँग काम गर्छु भन्ने सोच बनाएर मैले त्यसरी लिएँ, जसको मैले प्रयोग गरिनँ, मैले त्यसलाई लिएँ। सरकारबाट बाहिरिने निर्णय गरेको रासोपाले सरकारलाई दिएको समर्थन भने कायम राख्ने बताएको छ। वर्तमान राजनीतिक सन्दर्भमा पार्टीले लिनुपर्ने रणनीतिका सन्दर्भमा विश्लेषण गर्दै केन्द्रीय समिति सदस्य र सांसदहरूले आफ्नो धारणा राख्नु भए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई प्रदान गरेको समर्थनलाई कायम राख्दै पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरेको छ। लामिछानेले सञ्चार माध्यमहरूले आफूलाई निरन्तर खेदेको भन्दै आक्रोश समेत पोखेका छन्। लामिछानेले आफूले अमेरिकी राहदानी र नागरिकता नत्याग्दै नेपाली राहदानी पासपोर्ट लिएको भने स्वीकार गरे। तर उनले आफूले त्यसको दुरुपयोग नगरेको बताए।
मैले स्पष्ट रूपमा 4 वर्ष अगाडि भनिसकेको कुरा त्यही चिज हेडलाइन बनेको भने 12 जना मान्छे 12 भाइ पत्रकार जम्मा गरेर घरि एउटाले एकातिरबाट घरि अर्कोले अर्कोतिरबाट घरि अर्कोले अर्कोतिरबाट यति धेरै प्रहार एउटा मान्छेको लागि जसले 4 वर्ष अगाडि सार्वजनिक रूपमा भनिसकेको छ। अनि मलाई गृह मन्त्रालय मैले आफूले म गृह मन्त्रालयमा म जानुपर्ने छ, मै जान्छु, मै गृहमन्त्री भएर जान्छु भनेर भनेको कहीँ कतै तपाईँले देख्नुभयो, सुन्नुभएको छ, लेखेको छु मैले कतै? यसअघि रासोपाका सभापति लामिछाने प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारी सम्हालेका थिए। सर्वोच्च अदालतले नागरिकता मुद्दामा लामिछानेलाई माघ 13 गते उपप्रधान तथा गृहमन्त्री, सांसद र पार्टीको सभापति समेत नरहने गरी आदेश गरेको थियो। माघ 15 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नागरिकता प्राप्त गरेपछि पार्टीले लामिछानेलाई केन्द्रीय सदस्य हुँदै पार्टी सभापतिमा मनोनित गरेको थियो। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा निर्मल तिमेलसेनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने निर्णय गरेको सत्ता गठबन्धन संकट उन्मुख देखिएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहालले भने रवि लामिछानेसँग छलफल गरेर गठबन्धन जोगाउने कोसिस जारी राख्ने बताउनु भएको छ। उहाँले सत्ता साझेदार दलहरूलाई जोगाउन हर सम्भव कोसिस गर्ने र राष्ट्रिय सहमतिका बारेमा समेत छलफल अघि बढाउने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा रहेका आफ्ना मन्त्री फिर्ता बोलाएपछि सत्ता गठबन्धन संकटमा परेको विश्लेषण भइरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता साझेदार दलहरू बीचको एकतालाई जसरी पनि जोगाउने अभिव्यक्ति दिएका छन्। प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा आइतबार प्रधानमन्त्री दाहालले सत्ता साझेदार दलहरू बीचको एकतालाई जसरी पनि बचाउनु पर्ने बताएका हुन्। मैले उहाँहरूले गरेको पुरै निर्णय हेर्न पाएको छैन, भर्खरै सुने। मैले बिहानसम्म उहाँसँग भएको कुरा अनुसार सरकारलाई समर्थन फिर्ता चाहिँ होइन, मन्त्री बाहिर निक्लिने कुरातिर छलफल भइरहेछ भन्नुहुन्थ्यो। फेरि हामी छलफल गर्छौँ, यसलाई हल गर्नेतिरै जान्छौँ। रासोपाबाट अहिले सरकारमा 2 मन्त्री र 1 राज्य मन्त्री छन्। नागरिकताको वैधानिकताका विषयमा सर्वोच्चको आदेशले सभापति रवि लामिछानेले भने यसअघि नै गृहमन्त्री गुमाइसकेका छन्। पार्टीले सरकारबाट फिर्ता हुने निर्णय गरेपछि श्रम मन्त्री डोल प्रसाद अर्याल, शिक्षा मन्त्री शिशिर खनाल र स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्की सरकारबाट फिर्ता भएका हुन्। मन्त्री फिर्ता बोलाए पनि प्रधानमन्त्री दाहाललाई दिएको विश्वासको मत रासोपाले कायमै राखेको छ। रासोपाले समर्थन कायमै राखेपछि सत्ता गठबन्धनमा अहिले नै संकट नदेखिने प्रधानमन्त्री दाहालको विश्वास छ। अब मेरो कोसिस त थियो राष्ट्रिय सहमति नै गरौँ भनिरहेको छु भने त हाम्रो सत्ता साझेदारको बीचको एकतालाई त जसले पनि बचाउनु पर्छ भन्ने नै हो मेरो। अदालतको निर्णयपछि पक्कै पनि उहाँहरूलाई अलि असहज त भएकै थियो। उहाँसँग फेरि भेटेर कुरा गर्छ। रासोपाले मन्त्री फिर्ता बोलाएपछि प्रधानमन्त्री दाहालले अहिले मन्त्रालयको जिम्मेवारी आफैसँग राखेका छन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्ष लिएपछि यही विषयले सत्ता गठबन्धनभित्र किचलो सुरु हुने समेत देखिएको छ। राष्ट्रपति चुनावसम्म पुग्दा अहिलेको गठबन्धनभित्रको विवाद उत्कर्षमा पुग्ने समेत आकलन गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका उपमहासचिव एवं प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले सत्तारूढ गठबन्धन भित्रैबाट राष्ट्रपति बन्ने बताउनु भएको छ। उपमहासचिव गुरुङले एमालेलाई राष्ट्रपति दिने सहमति सत्तारूढ दलहरूबीच भइसकेको भन्दै गर्दा त्यसमा पनि राष्ट्रिय सहमति जुटाउन पहल गर्ने बताउनुभयो। संसद भवन परिसरमा सञ्चारकर्मीमाझ उहाँले आफू भने राष्ट्रपतिको दौडमा नरहेको स्पष्ट पार्नुभयो। सहमति चाहिँ एमालेलाई राष्ट्रपति दिने कुरा भनेर सहमति हुन्छ, कसले भन्नु छैन होइन। उहाँले राष्ट्रिय सहमतिको खोजी गर्ने हो सरकार होइन। राष्ट्रिय सहमति भएन भने जो अहिले गठबन्धनमा छ उनीहरूको बिचमै हुन्छ नि। त्यो भनेको चाहिँ गठबन्धनभित्रकै मान्छे, तर अलिक त्यस्तो चाहिँ फिगरको मान्छे आओस् भन्ने पनि चाहना होला नि, हुन्छ नि मान्छेको। मेरो नाम चाहिँ हुने चाहिँ के अरे चर्चा आइराख्ने कुरा त छ भनेर, तर अहिले त्यो दौरमा चाहिँ मान्छे। उपमहासचिव गुरुङले सत्तारूढ दलहरूले राष्ट्रपतिमा कांग्रेसलाई मतदान गर्ने कुनै सम्भावना नरहेको बताउनुभयो।
राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल नभई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै भएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा अध्यक्ष केसीले केपी ओलीका सबै भनाइ सुन्दा आफूले उहाँ नै प्रधानमन्त्री रहेको निष्कर्ष निकालेको बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहाललाई कांग्रेसले पुस 26 गते विश्वासको मत दिएसँगै ओली आतंकित भएको बताउनुभयो। उहाँले अध्यक्ष ओलीका कुराहरू गणतन्त्र र 2062-63 को आन्दोलनका उपलब्धिका लागि हानिकारक रहेको बताउनुभयो। पुष्पकमल दाहाल होइन, उहाँ नै हो। उहाँलाई अहिले चिन्ता के हो भने पुष्पकमलजीले जुन तपाईँको चाहिँ सहमतिमा जानुपर्छ उहाँ जुन कुराहरू ल्याइरहनु भएको छ त्यसबाट उहाँ 26 गते आतंकित हुनुभएको छ। किन आतंकित हुनु पर्यो? हामीले त देखेका छौँ, भोगेका छौँ नि शासन। सर्वोच्चको बारे यतिका कुरा गर्नुभयो। सर्वोच्चले, सम्मानित सर्वोच्चले संसद भत्काएको कुरा बेठिक छ, असंवैधानिक छ। समय सकिएको जानकारी गराउन चाहन्छु। सर्वोच्चको त्यो फैसला उहाँले पालन गर्नुभयो। अहिले जे जति कुरा गर्नुभएको छ यो नेपालको गणतन्त्रको लागि 62-63 को आन्दोलनको तपाईँ उपलब्धिलाई। सांसद केसीले पूर्व प्रधानमन्त्री र पूर्व सभामुखले पनि बोल्ने समय तोक्नुपर्ने बताउनुभयो। सत्तारूढ़ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले तरकारी बिक्री वितरणमा संलग्न बेचौलियालाई तत्काल जेल चलान गर्न सरकारसँग माग गर्नु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रमुख सचेतक शाहीले नेपाली किसानलाई आत्महत्या गर्नबाट जोगाउन बेचौलियालाई तत्काल हतकडी लगाएर जेल चलान गर्न सरकारसँग माग गर्नु भएको हो। उहाँले भारतबाट आयात हुने तरकारीमा प्रतिबन्ध लगाउन पनि सरकारलाई दबाब दिनुभयो। उहाँले चालू आर्थिक वर्षको 6 महिनामा 10 अर्ब 11 करोड 22 लाख रुपैयाँको हरियो तरकारी आयात गरिएको उल्लेख गर्दै उहाँले नेपालको ठूलो धनराशि यसरी खेर गइरहेको बताउनुभयो। चितवनमा रोइरहेको देखेको छु। हजारौं किसानहरू आज सडकमा आएका छन्, तर हामी रोस्टरमा बसेर खोक्रा भाषण ठोकिरहेका छौँ। हामीले नीति कहाँ छ? सम्माननीय कृषि मन्त्रीज्यूलाई आग्रह गर्छौँ, भारतबाट आउने तरकारी बन्द गर्नुहोस्। आज देशको किसान मरेको छ। यस पछाडि बारीमा जाउँ भविष्य छैन, खाडी जाउँ उमेर छैन। आज नेपाली किसानले आत्महत्या गर्न बाध्य भएका छन्। झन्डै अघिल्लो वर्ष 17 अर्ब 80 लाख 90 हजार र यो वर्षको यो 6 महिनामा 10 अर्ब 11 करोड 22 लाख रुपैयाँ हरियो तरकारी आयात गरिएको छ। आग्रह छ यी बिचौलियालाई हतकडी लगाएर थुनियोस् र यिनलाई बन्द गरियोस् र नेपाली किसानलाई आत्महत्या गर्नेको बाटो रोकिन्छ। प्रमुख सचेतक शाहीले नेपालका किसानहरूले भारतमा तरकारी बेच्न नसक्ने अवस्था रहेको उल्लेख गर्दै त्यसको पनि अन्त्य गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। परिचय पत्र भनेको नागरिकको वास्तविक परिचय चिनाउनु हो, तर अहिले व्यक्तिगत परिचय खुल्ने राष्ट्रिय परिचय पत्र, अपाङ्गता परिचय पत्र, सवारी चालक अनुमति पत्र, क्रेडिट कार्ड, मेम्बरशिप कार्ड, प्यान नम्बर लगायतका धेरै कार्डहरू बन्न थालेका छन्, जसले गर्दा एकातिर नागरिकहरूले शास्ति खेप्नु परिरहेको छ भने अर्कोतिर राज्यलाई पनि उत्तिकै जिम्मेवारी थपिएको छ। तपाईसँग तपाईको परिचय खुल्ने कतिवटा परिचय पत्र छन्? नागरिकता बाहेकका व्यक्तिगत परिचय खुल्ने अन्य परिचय पत्र जसमा मतदाता परिचय पत्र, राष्ट्रिय परिचय पत्र, ज्येष्ठ नागरिक परिचय पत्र, एकल महिला परिचय पत्र, गरीब परिचय पत्र, अपाङ्गता परिचय पत्र, पत्रकार परिचय पत्र, सवारी चालक अनुमति पत्र, प्यान कार्ड बन्ने गरेका छन्। घण्टौं कुरेर धेरै दिन लगाएर बनाइने परिचय पत्रले नागरिकलाई शास्ति त दिएको छ नै, सरकारलाई डेटा संकलनमा पनि राज्यलाई पनि उत्तिकै बोझ थपेको छ। व्यक्तिगत धेरैवटा परिचय पत्र बन्नु र यस विषयमा जनताले शास्ति खेप्नुमा सरकारको लापरवाही भएको पूर्व प्रशासकहरू बताउँछन्। एउटा व्यक्तिले नागरिकता प्रमाणपत्र बोक्छ, ड्राइभिङ लाइसेन्स बोक्छ, भोटर लिस्ट बोक्छ, अनि परिचय पत्र बोक्छ, काउन्टलेस कुराहरू बोक्छ नि, थुप्रै कुराहरू बोक्छ। तर तिनीहरूलाई एउटै किसिमको चाहिँ एउटा सानो एउटा कार्डमा एकीकृत गरेर चाहिँ परिचय पत्र बनाएर दिन सक्छ। त्यो परिचय पत्र दिनाउने जिम्मेवारी सरकारको हो। त्यो कसरी दिनुपर्छ भन्दाखेरि सरकारको नागरिकताका कुराहरू भए, लाल पूर्जाका कुराहरू भए, यो परिचय पत्रका कुराहरू भए,
लाइसेन्सका कुराहरू भए यी जम्मै कुराहरूको सुरक्षा गरिदिने जिम्मेवारी त्यो सम्पत्ति हो, द्याट इज अ प्रपर्टी, जनताको प्रपर्टी हो, त्यो प्रपर्टीलाई सुरक्षा गर्ने दायित्व फेरि पनि सरकारको हो। सरकारको भावनाले सरकारले यसको जिम्मेवारी लिनुपर्छ। ट्याक्स लिएको छ जनतासँग, बहुत बढी ट्याक्स लिएको छ, त्यो ट्याक्सको सदुपयोग गर्दिन प्रतिबद्ध सरकार हुँदाखेरि यो ठुलो प्रब्लमै होइन। सरकारले आम नागरिकहरूलाई परिचय पत्र बनाउने विषयमा बाध्यकारी बनाएपछि नागरिकहरूले शास्ति खेप्नु परिरहेको छ भने आर्थिक अवस्था कमजोर भएका नागरिकहरू पनि मारमा परेका छन्। व्यक्तिगत धेरै किसिमका परिचय पत्र बनाउन धेरै समय खर्च भएको, झन्झट र शास्ति खेप्नु परेको सर्वसाधारणहरूको गुनासो समेत छ। अब नागरिकताले बनायो भने त हुन्थ्यो नि, नागरिकताले सबै त्यो खास त्यसको परिचय पत्रको काम चाहिँ के जस्तो लाग्छ तपाईँलाई? मलाई त्यसको कामै छैन जस्तो लागिरहेछ होइन। त्यो भोटर आइडीको काम चाहिँ के हो त? नागरिकतामा हुनुपर्ने कुरा त्यसैमा छ, नाम, आमा बाबाको नाम त सबै त्यसैमा छ, अरूमा हुनुपर्ने कुराहरू सब त्यसैमा छ, त्यसको आवश्यकता किन त हामीलाई? नागरिकले एकपटकमा धेरै परिचय पत्र बोकेर हिँड्नुपर्ने बाध्यात्मक अवस्था समेत सिर्जना भएको छ। सरकारले धेरै समय अगाडिदेखि नै अनलाइन सेवा प्रवाह भन्ने गर्ने नारा अघि सारेको भए पनि नागरिकले धेरै समय कुरेर घण्टौं महिनौं लगाएर एउटा कार्ड बनाउन बाध्य भएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा सुनिता बास्कोटा, काठमाडौँ। पौष शुक्ल पूर्णिमादेखि शुरू भएको 1 महिने श्री स्वस्थानी व्रत आज विधिवत रूपमा समापन गरिएको छ। विधिपूर्वक स्वस्थानीको व्रत शुरू गरी नृत्य मध्यकालमा पार्वती सहित महादेवको पूजा गरेका भक्तजनले आज व्रत समापन गरेका हुन्। काठमाडौँको साखुमा अवस्थित साली नदीमा 1 महिनादेखि जारी स्वस्थानी मेला पनि आजैबाट समापन भएको छ। 1 महिने लामो श्री स्वस्थानी व्रत कथा सम्पन्न भएको छ। पौराणिक कथा अनुसार हिमालय पर्वतकी छोरी पार्वतीले स्वस्थानी व्रत बसी महादेव स्वामी पाएको धार्मिक जनविश्वासका आधारमा यो व्रत बस्ने परम्परा रहेको छ। काठमाडौँको साली नदीमा जारी 1 महिने लामो स्वस्थानी मेला समेत आइतबार सकिएको हो। पहिला माधव नारायणले बसेका स्वस्थानीको व्रत हो, त्यस कारणले यसको आस्था एकदम बढ्दै गएको छ र धर्म र क्षेत्र विश्वासको आधारमा पनि मान्छेहरू बढ्दै बसिरहेका छन्। बस्ने व्यक्तिहरूलाई एउटा चाहिँ नि उनीहरूले चाहिँ नि केही फलिफापहरू भइराखेको छ भनेर थपिँदै पनि गएको छन्। सुवर्ण वर्णकी त्रिनेत्रधारी प्रसन्न मुद्रा भएकी कमल र सिंहासनमा बसेकी 4 हात भएकी देवीलाई स्वस्थानी देवी भनिन्छ। 4 हात मध्ये पहिलो हातमा नीलकमल, दोस्रो हातमा खड्ग, तेस्रो हातमा ढाल र चौथो हातमा वरद मुद्रा लिएकी देवी स्वस्थानी हुन् भनी व्रतकथामा उल्लेख छ। यस्ती देवीको विधिपूर्वक व्रत गरेमा बिछोड भएका जोडीको पुनर्मिलन हुन्छ भन्ने विश्वास छ। रोग व्याध लागेको भए ठिक हुने र पति वा पत्नीका रूपमा कसैलाई इच्छाएको भए प्राप्त हुने कथा समेत प्रचलित छ। हेर्नुहोस् न, कोही छोरा नपाएका व्यक्तिहरूले छोरा पाइरहेका छ, तर चाहिँ कोही अब मन नमिलेका श्रीमान श्रीमती पनि मिलिरहेका छ। अनि यहाँ कुष्ठ रोगीहरूलाई पनि कुष्ठ रोगबाट छुटकार पाएका छ। अनि आफ्नो जिउ ज्यानमा रोग भएका व्यक्तिलाई पनि रोग छुटेका छ। अनि त्यो मात्रै नभई 1 महिनासम्मको केही नखाइकन जलपान मात्रै खाएर पनि व्रत बसेका व्यक्तिहरू पनि कुनै चिज केही पनि भएन, हामी जत्तिकै स्वस्थ जीवन यापनबाट अगाडि बढिरहेका छ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवलाई पति पाऊँ भनी विष्णुको निर्देशन अनुसार स्वस्थानीको व्रत गरेको कथा स्वस्थानीमा वर्णन गरिएको छ। व्रतपछि बिछोडमा परेका नाग नागिनको समेत पुनर्मिलन भएको कथामा उल्लेख छ। गोमा ब्राह्मणीले सप्त ऋषिले सिकाएको व्रतविधि अनुसार गर्दा पुत्र वियोगबाट मुक्ति मिलेको र व्रतकै प्रभावले छोरा नवराज लावण्य देशको हालको साखु क्षेत्रको राजा भएको कथा समेत स्वस्थानीमा वर्णन गरिएको छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति, मा कचित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यस पवित्र तीर्थस्थल साली नदी आउने सम्पूर्ण भक्तजनहरूलाई सुख शान्त आनन्द होस्। माधव नारायण भगवान श्री स्वस्थानी माताले सबैको कल्याण गरून् भन्ने सबैभन्दा पहिला कामना गर्छु। साली नदी आउनुहोस्। स्वस्थानी माता माधव नारायण नजिकमा भएका जस्तै वज्रयोगिनी माता, त्यसै गरेर हाम्रो विश्वम्भरा नारायण, पञ्चमहालक्ष्मी थान,
यी सबै देवी देवताहरूको दर्शन गर्नुहोस् र पुण्य कमाउनुहोस्, आफ्नो इच्छा मनोकामना पुरा गर्नुहोस् भनेर सम्पूर्ण भक्तजनहरूलाई आह्वान गर्दछु। स्कन्द पुराण अन्तर्गतको केदार खण्डको माघ महात्म्यमा कुमार र अगस्त्य बीच भएको संवादलाई श्री स्वस्तानी कथाका रूपमा भन्ने र सुन्ने गरिन्छ। मध्याह्न कालपछि विधिपूर्वक पूजा लगाई व्रत समापन गरी रात्रिमा जागराम बसेर अर्को दिन बिहान फुलपाती नदीमा सेलाएपछि श्री स्वस्तानी व्रत विधिपूर्वक समापन हुन्छ। त्यसै दिनदेखि सुरु गरिएको स्कन्द पुराण अन्तर्गतको केदार खण्डको माघ महात्म्यमा कुमार र अगस्त्य बीच भएको संवादलाई स्वस्तानी कथाका रूपमा भन्ने र सुन्ने गरिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। एक महिना लामो श्री स्वस्तानीको व्रत समापन भएको छ। पौष शुक्ल पूर्णिमामा सुरु भएको स्वस्तानी व्रत तथा माधव नारायण मेला माघ शुक्ल पूर्णिमामा समापन भएको हो। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सोधेका छौं, श्री स्वस्तानी व्रतको महत्त्व के छ? पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म यो एक महिनाव्यापी कार्यक्रम हामीले वर्षौंदेखि परापूर्व सत्ययुगदेखि नै चलिआएको स्वस्तानीमा वर्णित कथा हो। माघ महात्म्य त्यसमा बताइएको छ, जस्तै चन्द्रावतीले व्रत बसेर पुण्यवती हुनुभएको, नवराजले व्रत बसेर महाराज हुनुभएको, पार्वती माताले व्रत बसेर आफ्नो इच्छा मनोकामना पुरा गर्नुभएको। त्यसैले हामीहरूले पनि हाम्रो जे इच्छा छ इच्छा पूर्ति गर्नको लागि र त्यसै गरेर स्वर्गदेखि अप्सराहरू आएर कठोर व्रत जो बस्नु भएको छ, हामीले पनि यो व्रत बस्यौँ भने अवश्य पनि इच्छा अनुसारको फल प्राप्त गर्न सक्छौँ। यो धर्म र क्षति रक्षता स्वस्तानी माताको यो 400 वर्ष अगाडिदेखिको चाहिँ नि चल्दै आएको यो कथा, यो किंवदन्ती, यो अनुसारै स्वस्तानीको विश्वासले देवताहरूले समेत स्वस्तानीको व्रत बसेर अगाडि बढ्दै गएको कारणले गर्दाखेरि त्यही हिसाबले चाहिँ नि अहिले पनि स्वस्तानीको मानवहरूले पनि स्वस्तानी माताको अष्टमातृका स्वस्तानी, फेरि स्वस्तानी मात्र होइन अष्टकोणमा हामीले यो मन्दिर बनाएका छौँ। अष्टकोणमा कई रूपमा चाहिँ नि अष्टमातृका स्वस्तानी विराजमान हुनुहुन्छ। उहाँको व्रत गर्नलाई यहाँ पहिला माधव नारायणले बसेका स्वस्तानीको व्रत हो। त्यस कारणले यसको आस्था एकदम बढ्दै बढ्दै गएको छ र धर्म र क्षेत्र विश्वासको आधारमा पनि मान्छेहरू बढ्दै बढ्दै बसिरहेका छन्। बस्ने व्यक्तिहरूलाई एउटा चाहिँ नि उनीहरूले चाहिँ नि केही फलिफापहरू भइराखेको छ भनेर थपिँदै पनि गएको छन्। यसको धार्मिक महत्त्व भनेको स्वयं पार्वती माताले यस स्थानमा व्रत बसेको किंवदन्तीमा उल्लेख गरिएको छ। किन भन्दाखेरि स्वयं पार्वती शिवजी पति पाओस् भनेर व्रत बसेको हो। पोहोर र परारको तुलनामा अहिलेलाई भक्तजनहरू अत्याधिक आउनुभएको छ र पोहोर र परार उसमा त डबल तेवरै भने नि हुन्छ अहिले भक्तजनहरूको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसको भूमिकामाथि प्रश्न उठाउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा विशेष सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले सदनदेखि सत्तासम्म दोधारे चरित्र देखाएको आरोप लगाउँदै कांग्रेसको सत्तो सराप गर्नु भएको हो। ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बचाउ पनि गर्नु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्ने क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसमाथि आक्रोश पोखे। संसदको रोस्टममा उभिएर करिब 40 मिनट बोलेका ओलीले अधिकांश समय कांग्रेसको विरोधमा खर्चिए। उनले विरोध मात्रै गरेनन्, कांग्रेसले संसदमा खेलेको भूमिकामाथि प्रश्न उठाउँदै सभापति शेरबहादुर देउवाको खिसीट्युरी गर्न सम्म भ्याए। मेरा मित्र नेपाली कांग्रेसका सभापति तथा संसदीय दलका नेता, उहाँलाई म आग्रह गर्न चाहन्छु सभामुख महोदय यहाँ मार्फत हामी बृहत्तर राष्ट्रिय हितमा काम गरौँ। मेरो आग्रह छ राजनीतिक स्थायित्वका लागि योगदान गरौँ।
ओलीले यसपटक समेत ढोक्साको प्रसङ्ग निकाल्दै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मालाई जवाफ फर्काए। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने दिन काङ्ग्रेसले पक्षमा मत दिने भएपछि ओलीले ढोक्साको प्रसङ्ग निकालेका थिए। त्यसपछि काङ्ग्रेस महामन्त्री शर्माले प्रधानमन्त्री दाहाललाई पिञ्जडाको चरी नबनाउन ओलीलाई चेतावनी दिएका थिए। ढोक्सा थापेको भन्ने कुराको गजबको जवाफ दिनुभयो। प्रचण्डजीलाई हामीले सडकमा पुर्याइराखेका थियौँ। सडकमा पुर्याएको प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको पिञ्जडामा हाल्ने बडो आक्रोश देखाउनु। केही पनि नदिएर, प्रधानमन्त्री नदिएर, बाचा कबुल तोडेर सडकमा पुर्याएका थियौँ प्रचण्डलाई। प्रधानमन्त्री बनाएर प्रधानमन्त्रीको पिञ्जडामा हालिदिने, मतिर त आँखै तर्नुभयो। सम्बोधनका क्रममा ओलीले सत्ता गुमेपछि काङ्ग्रेस पानी बिनाको माछा जस्तै बनेको टिप्पणी गरे। उनले काङ्ग्रेससँगै प्रधानमन्त्री पुष्पकमल दाहाललाई समेत चेतावनी दिए। राष्ट्रिय सहमतिको रटान लगाएर काङ्ग्रेसले सत्तारूढ गठबन्धनमा विग्रह ल्याउन खोजेको ओलीको आरोप छ। उनले काङ्ग्रेसको रटानमा आकर्षित भएर आफ्नो असामयिक अन्त्य नरोज्न सत्ता गठबन्धनमा आबद्ध दलहरूलाई चेतावनी दिए। अनि निषेधको राजनीति फ्याट उतार्नु परेर सहमति सहमति सहमतीय राजनीति सहमतीय राजनीति भएको छ। सहमति गरौँ न। अघि मैले भने जस्तो राष्ट्रियताको सवाल, विकासको सवाल, शान्ति सुव्यवस्थाको सवाल, सुशासनको सवाल, भ्रष्टाचार नियन्त्रणको सवाल, जनतालाई राहत सहुलियत पुर्याउने कुराको सवाल, राष्ट्रले भोगिरहेका, जनताले भोगिरहेका साझा सवालहरू। ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भने बचाउ गरेका छन्। प्रक्रियागत त्रुटिलाई देखाएर लामिछानेमाथि अन्याय गरिएको बताउँदै ओलीले सर्वोच्च अदालतको फैसलाबाट कसलाई न्याय भयो भन्दै प्रश्न गरे। एउटा प्रोसिड्युरल एरर, प्रक्रियागत त्रुटि हुन गएछ। त्यतिमा सांसद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उप प्रधानमन्त्री गयो, धेरै चिजमा धक्का पर्यो। सम्बोधनका क्रममा ओलीले वर्तमान सरकार र सत्ता गठबन्धनले बनाएको न्यूनतम साझा कार्यक्रमको प्रशंसा गर्दै आफूले प्रधानमन्त्री बनेका बेला गरेका कामहरूको जानकारी दिएका थिए। तर एकीकृत समाजवादीका सांसद मेटमणि चौधरी, जनमोर्चाका सांसद चित्रबहादुर केसीले भने ओलीमाथि नै प्रश्न उठाएका थिए। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। लागू औषधको प्रयोगका कारण मध्य प्रदेशमा आपराधिक घटना बढ्दै गएको भन्दै नेपाल प्रहरीले थप सतर्कता अपनाउन आग्रह गरेको छ। मध्य प्रदेशका 8वटै जिल्ला भारतसँग सीमा जोडिएका कारणले खुल्ला सीमानाका कारण पनि लागू औषधका विभिन्न आपराधिक घटना बढ्दै गएका हुन्। पछिल्लो समय लागू औषधको प्रयोगका कारण मध्य प्रदेशमा आपराधिक घटनाहरू बढ्दै गएको भन्दै नेपाल प्रहरीले थप सतर्कता अपनाउन आग्रह गरेको छ। मध्य प्रदेशका 8 जिल्ला भारतसँग सीमा जोडिएका कारणले खुल्ला सीमानाका कारण पनि लागू औषधका कारण विभिन्न आपराधिक घटनाहरू बढ्दै गएको प्रहरीले जनाएको हो। खास गरी खुल्ला सीमाका कारण भारतबाट लागू औषध ओसार पसार गर्न सजिलो हुने र त्यसले झनै विकृति र आपराधिक क्रियाकलापहरू बढ्नलाई मद्दत गरिरहेको प्रहरीको निष्कर्ष छ। मध्य प्रदेश लागू औषध दुर्व्यसनी र लागू औषध कारोबारीहरूका लागि हबको रूपमा परिणत भइरहेको प्रहरीको तथ्याङ्कले नै देखाउने गरेको छ। गत माघ 12 गते जनकपुर धामबाट प्रहरीले ठूलो परिणामसहित लागू औषध नियन्त्रणमा लिएको थियो भने पुस 21 गते धनुषा नगरपालिका वडा नम्बर 6 मा 2 कट्ठामा लगाइएको गाँजा खेती प्रहरीले नष्ट गरेको थियो। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले समाजमा लागू औषधमा फसेको छ भन्नलाई परिवारले नै हिचकिचाउने र समयमा नै आवश्यक उपचार नगर्दा किशोर किशोरीहरू कुलतमा फस्दै जाने गरेको बताए। पहिलो कुरा त अब हामी एकल समाजतिर लागि परेका छौँ। पहिले घर परिवार पुरा संयुक्त रूपमा हुन्थ्यो र त्यसमा घर परिवारको प्रत्येक सदस्यले प्रत्येक सदस्यप्रति सद्भाव, उनीहरूको विभिन्न कुरा सिकाउने नैतिक पाठदेखि लिएर अन्य धेरै कुराहरू हुन्थे भने अहिले कसैलाई फुर्सद छैन। बाबुआमा आफ्नै काममा व्यस्त हुनुहुन्छ अनि त्यो युवाहरू अन्य विभिन्न कारणले गर्दा उनीहरूलाई घरबाट सहमति नपाएपछि उनीहरू
त्यो कुलतमा खर्च गरेको। प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कका अनुसार चालू आर्थिक वर्षमा लागू औषधका 75 वटा मुद्दा दर्ता भएका छन्। त्यस्तै लागू औषध दुर्व्यसनका संलग्न र लागू औषध कारोबारमा संलग्न 105 जनालाई नियन्त्रणमा समेत लिएको छ। आर्थिक वर्ष 2077-78 मा लागू औषध अन्तर्गत 714 वटा मुद्दा दर्ता भएका थिए भने 999 जनालाई प्रहरीले पक्राउ गरेको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79 मा 922 वटा मुद्दा दर्ता भएका थिए भने 1285 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। मध्य प्रदेशमा लागू औषधको उपलब्धता सहज रहेकाले नै लागू औषध दुर्व्यसनीहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको लागू औषध दुर्व्यसनी विरुद्धको अभियानमा सहभागी हुँदै आउनुभएका स्पर्श नेपालका नबिल मल्लिक बताउँछन्। उपचार केन्द्र गभर्मेन्टको छ, हाम्रो देशमा नेपालमा छैन। यो एडिक्सन एउटा रोग हो, यसलाई उपचार गरियो भने निको हुन्छ भन्ने कन्सेप्ट चाहिँ WHO अमेरिकन मेडिकल सोसाइटीले प्रुभ गरिसकेका छ। तर हाम्रो नेपालमा हाम्रो समाजमा त्यो कुरा एक्सेप्ट अहिलेसम्म गरेको छैन कि एडिक्सन एउटा रोग हो। यो खायो, ड्रग खायो, बिग्रिसक्यो, बच्चा बिग्रिसक्यो हो, अब यसलाई केही काम छैन। त्यो हिसाबमा अलिकति त्यसलाई उपचारमा ल्यायो, त्यसलाई राम्रो बाटोमा ल्याउने, फ्यामिलीलाई कन्भिन्स गर्ने, घरमा कस्तो वातावरण बनाउने, बच्चालाई कस्तो वातावरणमा राख्ने। त्यस्तै मध्य प्रदेशमा सीमापारीबाट मधेसका शहरहरूसम्म लागू औषध ल्याउने र अर्को समूह त्यहाँबाट पहाड़ी जिल्लाका शहरसम्म पुर्याउने र तेस्रो समूहले काठमाडौँ लगायत ठूला शहरसम्म लागू औषध पुर्याई बिक्री वितरण गर्ने गरेको पाइएको प्रहरीले जनाएको छ। लागू औषध नियन्त्रण अभियन्ता मनोज कुमार कर्णका अनुसार लागू औषध सेवनकर्ताहरू प्राय एकान्त खोज्ने, लागू औषध किन्नका लागि घरबाट पैसा चोर्ने लगायतका गतिविधिहरू देखाउने गर्दछन्। प्रयोगमा विभिन्न किसिमको समस्या हुन्छ। अब लागू औषध प्रयोग गरेर प्रयोगकर्ताहरू घर गएपछि अब घरमा झगडा गर्ने, विवाद गर्ने, त्यस्तै अब घरबाट उनीहरूलाई लागू औषध खरिद गर्नको लागि पैसा आवश्यक पर्ने भएकोले घरबाट कहिले पैसा चोरिदिने, कहिले सामान लगेर बेचिदिने, त्यस्तो समस्याहरू आइरहेको हुन्छ घर परिवारमा। अब यसमा अब लागू औषध प्रयोगकर्ताहरू प्रयोग गरिसकेपछि उनीहरू प्राय गरेर एकान्त खोज्छन् र उनीहरूसँग कोही भेट गर्न, केही कुरा गर्न खोजे भने अलि झर्केर बोल्ने, अरूसँग घुलमिल हुन नचाहने, एकान्तमा बस्न खोज्ने, त्यस्तो हुन्छन् लागू औषध प्रयोगकर्ताहरू। खास गरी लागू औषधमा फँसेकाहरूलाई समयमै उपचार गर्ने हो भने ठिक हुने भए पनि लागू औषधको सेवन गर्ने बित्तिकै समाजमा बिग्रियो भन्ने मानसिकता रहेको छ। अर्कोतर्फ लागू औषध सेवन गर्नेहरूमा बढी आवेग, अराजकपन आउने हुँदा यसले समाजलाई नकारात्मकतर्फ धकेल्नुका साथै आपराधिक घटना पनि हुन सक्ने भएकाले त्यसतर्फ भने सजगता अपनाउनु पर्ने आवश्यकता देखिन्छ। साथै सीमा नाकामा हुने चेक जाँचलाई थप कडाई गरी लागू औषध कारोबारलाई थप निरुत्साहित पार्दै यसतर्फ सचेतना जगाउनु आवश्यक छ। ह्याम्स हस्पिटलले अन्तर्राष्ट्रिय क्यान्सर दिवस मनाएको छ। हरेक वर्ष फेब्रुअरी 4 मा मनाइने दिवसका अवसरमा हस्पिटलले विशेष कार्यक्रम गरेको हो। कार्यक्रममा नेपाल क्यान्सर क्लिनिकका क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण शाहीले क्यान्सर रोगको उपचार सम्भव रहेको भन्दै उपचारमा ध्यान दिन सुझाव दिनुभयो। फेब्रुअरी 4 लाई चाहिँ विश्व क्यान्सर दिवस भनेर मनाउँछन्। तर हामीले चाहिँ यसमा अलिकति मोडिफाई गर्यौं। वर्षको एक दिन मात्र नमनाउने, वर्षभरि नै चाहिँ वर्ल्ड क्यान्सर डे मनाउनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा सोचाइ र यो हाम्रो एक किसिमको सल्लाह पनि हो सबैलाई। अब मैले चाहिँ के भन्न चाहन्छु भने तपाईहरु क्यान्सरदेखि कोही पनि नडराउनु, यो क्यान्सरबाट भय मान्नुपर्ने अथवा यसको लागि चाहिँ भ्रम कुराहरू पनि नफैलाउँ। केही पनि समयमै उपचार गर्न जाम र उपचार गर्यो भने चाहिँ यो रोगलाई चाहिँ निर्मूल पार्न सकिन्छ। निर्मूल पार्न नसके पनि यसलाई कन्ट्रोल गर्न सकिन्छ। नेपालमा हरेक प्रकारका क्यान्सर रोगको उपचार सम्भव नभए पनि बिस्तारै क्यान्सर रोगको उपचारका लागि प्रयास भइरहेको कार्यक्रमका सहभागीहरूले बताएका थिए। वर्षेनी चेतनामूलक कार्यक्रम गरेर क्यान्सर विरुद्धको दिवस मनाउने गरिएको छ। अब इकोनोमिक न्यूज।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकको सुगमदेखि दुर्गम ठाउँसम्म नाफा रहित दूरसञ्चार तथा प्रविधिको सुविधा पुर्याउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। नेपाल टेलिकमको 19औं वार्षिक उत्सव कार्यक्रममा मन्त्री शर्माले नेपाल टेलिकम सरकारको स्वामित्व भएको संस्था भएकाले सुगमदेखि दुर्गम ठाउँसम्ममा नाफा रहित दूरसञ्चार तथा प्रविधिको सुविधा पुर्याउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले मुलुकको सुगमदेखि दुर्गम ठाउँसम्ममा नाफा रहित दूरसञ्चार तथा प्रविधिको सुविधा पुर्याउने जिम्मेवारी पनि नेपाल टेलिकमको भएको उल्लेख गर्नुभयो। उहाँले नेपाल टेलिकमको ग्राहकले तिरेको महसुलबाट सही सदुपयोग गरेर सुलभ र गुणस्तरीय सेवा पुर्याउनु पर्ने बताउनुभयो। संस्था भएकोले सरकारको सोच र लक्ष्यलाई समेट्दै मुलुकका सुगमदेखि अति विकट स्थानहरूमा नाफा रहित रूपमै भए पनि दूरसञ्चार र सूचना प्रविधिको सेवाहरू उपलब्ध गराउने जिम्मेवारी हाल नेपाल टेलिकमको रहेको छ भने अर्कोतिर ती विकट स्थानका जनताले तिरेको मूल्यबाट यस संस्थाको कर्मचारीहरूको र राज्यको आर्थिक आधार खडा भएकोले ती आधारभूत तहका जनताले तिरेको मूल्यको सही सदुपयोग हुने गरी सुलभ र गुणस्तरीय सेवा उपलब्ध गराउने प्रमुख दायित्व पनि हाम्रो रहेको छ। मन्त्री शर्माले दुर्गम क्षेत्रमा नेपाल टेलिकमको कर्मचारी कम भएको स्वीकार पनि गर्नुभयो। अब इन्टरनेशनल न्यूज। चिलीको दक्षिण मध्य क्षेत्रको जंगलमा डढेलो लाग्दा कम्तीमा 23 जनाको मृत्यु भएको छ। अत्याधिक गर्मीका बीच लागेको डढेलोका कारण 23 जनाको मृत्यु भएको हो। दक्षिण चिलीमा यसअघि पनि पटक पटक आगलागी हुने गरेको थियो। चिलीको दक्षिणी मध्य भाग स्थित जंगलमा डढेलो लाग्दा कम्तीमा 23 जनाको मृत्यु भएको छ। अत्याधिक गर्मी बीच लागेको डढेलोको कारण 23 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। त्यहाँको मौसम विभागले आगामी दिनमा स्थिति थप बिग्रिने चेतावनी समेत दिएका छन्। प्रारम्भिक रिपोर्टमा डढेलोमा परि कम्तीमा 979 जना घाइते भएको बताइएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार शनिबार पनि 232 स्थानमा डढेलो सक्रिय रहेको थियो, जसमध्ये 16 स्थानको डढेलो अझै निभाउन सकिएको छैन। राष्ट्रपति गेब्रियल बोरिकको सरकारले अरौकानियाको दक्षिणी क्षेत्रलाई समावेश गरी सङ्कटकालीन अवस्थाको विस्तार गरेको छ। नुबल र बायोबियोका क्षेत्रहरूलाई प्राकृतिक विपद क्षेत्रका रूपमा हेर्ने गरिएको छ। सङ्कटकालीन अवस्थाको विस्तारले बोरिकलाई आगोसँग जुझ्न सेना परिचालनका लागि मार्ग प्रशस्त भएको छ। डढेलो क्षेत्रमा तापक्रम 80 डिग्री सेल्सियस सम्म पुगेको कारण डढेलो नियन्त्रण गर्ने प्रयासमा बाधा पुगेको अधिकारीहरूले बताएका छन्। राजधानी सान्टियागोबाट 510 किलोमिटर दक्षिणमा रहेको केन्सिपियन सहरमा जानका लागि बिदा स्थगन गरेका बोरिकले ट्विट गर्दै जंगलमा लागेको आगोसँग जुझ्न र परिवारलाई सहयोग गर्न आफू निरन्तर लागिरहने बताएका छन्। ब्राजिल, उरुग्वे, मेक्सिको र स्पेनले पनि सहयोगको प्रस्ताव गरेको गृहमन्त्री क्यारोलिना तोहाले जानकारी दिएका छन्। डढेलोको कारण कम्तीमा 88 घर जलेर नष्ट हुनुको साथै 47,000 हेक्टर वन क्षेत्र जलेको अधिकारीहरूले बताएका छन्। डढेलो नियन्त्रणका क्रममा शुक्रबार दिउँसो भएको दुर्घटनामा परि मृत्यु हुनेमा हेलिकप्टर चालक दलका 2 सदस्य समेत रहेको अधिकारीहरूले बताएका छन्। आगलागीमा परि 1 जना अग्नि नियन्त्रकको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। यस क्षेत्रमा करिब 2300 अग्नि नियन्त्रक र 75 वटा विमान तैनात गरिएको छ। गर्मीका कारण सन् 2017मा पनि यस्तै घटना भएको थियो र उक्त घटना दोहोरिने डर पैदा भएको छ। सन् 2017मा उक्त क्षेत्रमा लागेको डढेलोमा परि 11 जनाको मृत्यु हुनुका साथै 1500 घर जलेका थिए। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। बंगलादेशमा जारी साफ अन्डर 20 महिला च्याम्पियनशिप फुटबलमा नेपालले पहिलो जित दर्ता गरेको छ। ढाका स्थित वीर श्रेष्ठ शहीद सिपाही मुस्तफा कमल स्टेडियममा आइतबार भुटानलाई 4-0 गोल अन्तरले हराउँदै नेपालले पहिलो जित निकालेको हो। नेपालको जितमा अमेशा कार्कीले ह्याट्रिक गरिन्। कप्तान प्रीति राईको नाममा 1 गोल रह्यो। खेलको 19औं मिनेटमा अमेशाले गोल गर्दै नेपाललाई सुरुवाती अग्रता दिलाइन्। पहिलो हाफको इन्जुरी समयमा अमेशाले व्यक्तिगत दोस्रो गोल गर्दै नेपाललाई 2
2-0 को अग्रता दिलाइन्। खेलको 61औं मिनेटमा कप्तान प्रीतिले गोल गर्दा नेपाल 3-0 ले अघि रह्यो। त्यसपछि खेलको 62औं मिनेटमा मिसाले ह्याट्रिक पूरा गरेर नेपाल 4-0 ले विजयी भयो। भुटानको यो लगातार दोस्रो हार हो। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो। आफू विरुद्ध समाचार लेख्ने विरुद्ध सभापति लामिछानेको आक्रोश। रासोपा बाहिरिए पनि सत्ता गठबन्धन जोगाउन हरसम्भव प्रयास गर्ने प्रधानमन्त्री दाहालको भनाई। राष्ट्रिय सहमतिमा जोड। प्रमुख प्रतिपक्षी कांग्रेस विरुद्ध संसदमा खनिए एमाले अध्यक्ष ओली। असामयिक अन्त्यको बाटो नरोज्न सुझाव। खुल्ला सिमानाका कारण मधेसमा 8 जिल्लामा बढ्यो आपराधिक घटना। लागोस तस्करीको केन्द्र बन्दै। र बंगलादेशमा जारी साफ अन्डर 20 महिला फुटबलमा नेपालको पहिलो जित। भुटान 4-0 ले पराजित। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।